बलात्कार आरोपी क्रिकेटर संदीप लामी छानेला सर्वोच्च अदालत ने विदेश जान अनुमति मत्र नदी बलात्कार आरोप में प्रश्न उब्जाने गे फैसला विवादित बनपुगे किशोरी को योनांग में बीरिया नदे रूममेटसंग को, को, को संवाद में खुशी छू भैसेजे और उनको उमेर उमेरमा प्रश्न सहित का कारण देखा विदेश यात्रा अनुमति दिए सर्वोच्च को फैसला में टिप्पणी शुरू बलात्कार आरोपमा गौशाला प्रहरी वृत्तमा किटानी जाहिरी दर्ता भएपछि क्रिकेट खेल्न नेपालको प्रतिनिधित्व गर्दै केनिया पुगेका तत्कालीन कप्तान सन्दीप लामिछाने विदेशमा नै लुकेर बसे उनी लुकेर बसेपछि प्रहरीले उनलाई पक्राउ गर्न इन्टरपोल मार्फत डिफ्युजन नोटिस नै जारी गर्यो अमेरिका पुगेका उनी त्यहीको प्रहरीबाट समातिने डर पछि जसोतसो नेपाल आउन तयार भए प्रहरीबाट भाग्ने कोशिश गरेका उनी नेपाल आएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान शुरू गर्यो जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार आरोप पुष्टि नहुने भन्दै थुनामा पठाउने आदेश दिएपछि उनी जेल चलान जेल चलान चलान भए भएपछि उनले उच्च अदालत पाटनमा पुनरावेदन गरेपछि उनी बिस लाख धरोटीमा कड़ा शर्त पालना गर्ने गरी रिहा भए धरोटीमा रिहा भएका उनलाई नेपाल क्रिकेट संघले राष्ट्रिय टोलीमा समावेश गर्दै राष्ट्रको प्रतिनिधित्व गरायो त्यसपछि भएको खेलमा नेपालले जित निकालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हात मिलाउँदै सम्मान खाए सन्दीपले प्रधानमन्त्रीबाट सम्मान लिएका सन्दीपलाई सर्वोच्चले अन्तत विदेश जान अनुमति दिने फैसला सुनायो सन्दीपमाथिको मुद्दामा उच्चका न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले दिएको फैसलाले यति बेला चासो र ध्यान खिचेको छ यसअघि बलात्कार मुद्दामा अत्यन्तै ते संवेदनशील भएर फैसला गरेकी न्यायाधीश मल्ल यसपटक किन आफैले गरेका फैसला र प्रतिपादित नजिर विरूद्ध फैसला गर्ने बाटोमा गइन् सरकार वालाहरूले यसबारे प्रश्न गर्न थालेका छन् यसअघि दुई बलात्कारका मुद्दामा मल्लले बलात्कारमा पीडितको योनीलाई लिङ्गले छोएको हो वा होइन वा शरीरको अन्य अंगले छोयो भने कुरा गौण हुने भन्दै फैसला गरेकी थिए अर्को फैसलामा उनले बलात्कारले व्यक्तिको शरीर आत्मसम्मानमाथि आघात पुर्याउने भन्दै यसलाई रेप ट्रमा सिन्ड्रोमको अवस्था भएको उनको फैसलामा उल्लेख उन छ तर यिनै मल्लको इजलासबाट आएको यो फैसलाले भने धेरैलाई झस्काएको छ बलात्कार जस्तो जघन्य प्रकृतिको घटनामा अदालतले सहज धरोटीमा रिहा भएका अभियुक्तलाई विदेश यात्रामा अनुमति दिनु र राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिको नाममा कच्चापना देखाउनुले न्यायप्रति आम सर्वसाधारणको धारणा नै फेरि नसक्ने मोडिन पुगेको छ सन्दीपले बलात्कार गरेको अस्वीकार गरे पनि होटलमा सँगै बसेको नगरकोट घुम्न गएको लगायतका विषय प्रष्ट स्वीकार गरेका छन् प्राप्त सीसीटीभी फुटेजमा समेत उनीहरू हिटडुल गरेको देखिए पनि योनाङ्गमा बिरिए नदेखिएको भन्दै अदालतले उल्लेख गरेको प्रमाण नै कमजोर देखिन्छ बलात्कार भएको भनिएको दुई सातापछि भएको स्वास्थ्य परीक्षण

यी र यस्ता विषयमाथि ध्यान नै नदिई पीड़ित भनेकी युवतीलाई थप पीड़ा दिने गरी राष्ट्रले नै अभियुक्तलाई प्रोत्साहन गर्नुले राष्ट्रको गरिमा मात्रै गुम्दैन यसले समस्या समेत पैदा गर्न सक्छ पछिल्लो समय स्कटल्याण्डका खेलाडीले सन्दीपसँग हात नै नमिलाएपछि उनीहरूले पहिले नै क्यानलाई हिंसा विरुद्ध रहेको जानकारी गराएको सन्देश दिएको बताएपछि क्यानको भूमिकामाथि नै प्रश्न उठिरहेको छ यसले नेपालको खेल जगतलाई विश्व समुदायले कसरी हेर्नेछ यसतर्फ पनि संवेदनशील हुन जरुरी देखिन्छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि ब्युरो रिपोर्ट